Hello guys, namaste. This is Tapas Blog. As a mosaic topper like aloe vera, rosemary go benefit go barima, second chalice, but I know aloe vera got to go around my Gorishasu, my Lipani Copal Lagara, Siki Sripanai Sarasu, just go benefit go barima tovalai. Let's go, guys. What's going on there? Aloe vera cartoon and some mining aloe vera. Let's go benefit seeing it. Don't change the rest of the rosemary, you think hair immediately you can use your face. Right? This is the smell. rosemary, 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 rosem
यसमा स्टोर गरेर राख्ने, फ्रिजमा राख्न सक्नुहुन्छ तपाईँ चिसो बनाएर, अनि जहिले पनि तपाईँको टाइम फुर्सदमा छुट्टीको बेला तपाईँ चाहिँ कपालमा लगाएर दुई चार घन्टापछि नुहाउन सक्नुहुन्छ होला। अब यहाँ त अलि अरू अलिकति चाहिँ हामी जे चाहिँ पुरै कपालमा लगाउने लगाएर देखाउँदैछ होला हामी ल त्यस। Oh my god, so yummy. Okay, मिथुनलाई कडवी कडवी भन्छ, अब हिन्दीमा चाहिँ एकदम कडवी अरे के भन्छ होइन। अब सुरु सुरुमा तपाईँलाई चाहिँ एकदम यसको बानी लगाउन यो निल एकदम गाह्रो हुन्छ। अब तपाईँ अरू अरू कुनै जुसहरू मिसाएर अरेन्जहरू जुसहरू किन खान सक्नुहुन्छ होला सायद होइन, मिसाउनु सकिन्छ होला, तर यो चाहिँ नेचुरल हो अलिकति। ल गाइस, अब म चाहिँ यो सबै तयार भइसक्यो, जुस जुसर अनि अर्को के अरे त्यो हन्जी रोजमेरी र तपाईँलाई अलोभेरा रेडी भइसकेको छ। अब यसरी चाहिँ तपाईँलाई यहाँ लिन सकिन्छ, यहाँ स्प्रे गर्न रेडी हुनुहुन्छ, हाम्रो भान्जीले मलाई हेल्प गर्दै हुनुहुन्छ मेरो उसमा लगाउनको लागि। लेट्स सी, अच्छा भान्जीले पुरा रेडी गर्दै हुनुहुन्छ, मलाई उहाँले हेल्प गर्दै हुनुहुन्छ, मैले अलिअलि हात पुऱ्याए पनि लगाइस कि, तर अब स्प्रे गरेर पुरै यहाँ हेल्प गरेर पुरै उहाँले मलाई हेल्प गर्नुहुन्छ, हाम्रो ब्युटिफुल भान्जीले सोफिया, उहाँको सोफिया पनि च्यानल छ है, के च्यानल है तपाईँको? सोफिया प्रधान च्यानल, मेरो थापास ब्लग है, आउनुहोस् हेर्नुहोस्, होप यु गाइस एन्जॉय। यहाँ चाहिँ यो रोजमेरी प्लस अलग है, हामीले उमालेर अहिले पनि देखेको छ, तपाईँको कपाल झर्ने त स्ट्रङ बनाउने होइन, सबै कुराहरूले रोप्छ अनि ग्रोइङ साइन दिने, ग्रो पनि हुन्छ, ग्रोथ पनि भयो, जरालाई स्ट्रङ बनाउने, अनि तपाईँले हप्तामा चाहिँ कमसेकम अल्छी नगरिकन चाहिँ दुईचोटि सकेसम्म दुईचोटि नभए हप्ता एकचोटि चलाउनै पर्छ। अलोभेरा अब चाहिँ हरेकको घरमा गमलामा पानी पाउनु सक्नुहुन्छ होइन, युज गर्नु जानु पऱ्यो। होइन अब रोजमेरी अलोभेरा लगाएको अब कस्तो भयो आफै तपाईँ आफै हेर्न सक्नुहुन्छ। उहाँ यति भएपछि तपाईँ सिल्की एकदम सिल्की एकदम, म कपाल पनि एकदम छुँदा पनि मुलायम सफ्ट एकदम राम्रो साइनिङ आएको छ होइन। गाइस धन्यवाद तपाईँले यो भिडियो हेरिदिनु भएकोमा, अब चाहिँ विभिन्न चाहिँ अलोभेराको बेनिफिट भन्ने कुरा तपाईँले यसमा यो भिडियोबाट थाहा पाउनुहुन्छ, हेर्नु पनि भयो। अब विभिन्न सर्च गर्न पर्छ भने तपाईँले त्यो गुगलमा पनि गएर हेर्न सक्नुहुन्छ, अरू अरू विभिन्न बेनिफिट लिएर राम्रो राम्रो भिडियोहरू लिएर म आउँदैछु। Thanks for watching. See you next video. Bye-bye.